फ्लाइ दुबईको घटनामा उड्डयन राजनीति, सरकारी डाटा रिकभरमा सकस, थाहा छैन कसका कति डाटा हराए, किन भयो लोकसेवाको डाटा डिलिट, यसबारे पूरै जानकारी। सरकार र महावीर पुनबीच 7 बुँदे सहमति, माइती घरको आन्दोलन स्थगित, सर्वोच्चलाई रवि लामिछानेको जवाफ, महानदेश वक्ताको निर्णयमाथि अदालतले परीक्षण गर्न मिल्दैन, डाक्टरको परामर्श शुल्क बढाइयो, 940 सम्म लिन पाउने, 20 वर्षसम्म हारे हार्छ, कांग्रेसले चुनावअघि गठबन्धन गर्नुहुन्न भन्दै कांग्रेस महामन्त्री गगन कुमार थापाले भने, सरकार बारेमा रवि लामिछाने नरम, कडा फेरि नरम, हामी सडकमा गर्ज्यौं भने स्यालहरू लखेटिन्छन् भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई, कांग्रेस एमाले मिल्ने सम्भावना छैन भन्दै कांग्रेस नेता कार्कीको भनाई, राष्ट्रपतिलाई गगन थापाको सुझाव, भारतमा गरेको प्रचार खर्च आफै बेहोर्नुहोस्, सांसद कोइरीलाई पक्राउ गर्न सहयोग माग्दै प्रहरीले लेख्यो संसदलाई पत्र, हत्याको 11 दिनपछि निराको अन्त्येष्टि, राष्ट्रिय प्रणालीमा जाउँ, अहिले उम्मेदवारी घोषणा गर्छु भन्दै बाबुराम भट्टराईको भनाई, सडक भाँसिएपछि पृथ्वी राजमार्ग अवरुद्ध, राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको नेतामा रवि लामिछाने चयन, पछिल्लो 24 घण्टामा नेपालमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि, नेपाल र युएई बीचको खेल हेर्न आज टिकट नचाहिने, रासोपा कि त सरकारमा जाने कि त प्रतिपक्षमा बस्ने, अहिले जसरी नबस्ने, सरकारमा सहभागिता बारेमा रासोपाले शुक्रबार मात्र निर्णय गर्ने, रवि लामिछानेलाई प्रचण्डले भने सरकारमा आउनुस्, भ्रष्टाचारका फाइल खोल्न तयार छु, रासोपाले तोक्यो 36 विभागीय प्रमुख, अर्थमा सुडिम वाग्ले, सुडानमा 30 नेपाली सम्पर्कमा, नेपाल फर्काउने तयारी, सशस्त्र प्रहरीमा पाहुना सत्कारमा फूल र खादा खरिद गर्न निषेध, लिङ्कडिनलाई हटाएर संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले नागरिक उन्मुक्तिसँग गरेको कथा, चिनी निर्यातमा प्रतिबन्ध लगाउँदै भारत नेपालमा कस्तो असर पर्छ यसबारे पूरै जानकारी, 6 बुँदे माग सम्बोधन नभएसम्म मिटर ब्याज पीडित गाउँ नफर्किने, भ्रष्टाचारको छानबिन गर्न उच्चस्तरीय आयोग बनाउँछौ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई, पूर्व राज्यलाई लक्षित गर्दै केपी ओलीले भने अनुकूल परिस्थिति आयो कि भनेर हेर्न थालेका छन्, ठमेलका सडकमा माग्नेलाई ल्याएर छोड्ने समूहको खोजी गरिँदै नेम्बुवाङको जग्गा धितो राखेर लिएको कर्जामा समारोह ब्याज गरी 2.25 करोड तिर्न बाँकी, कांग्रेसलाई जनतासँग जोड्ने भन्दै शेखरले बिउताए महाधिवेशनको देशव्यापी अभियान, रवि लामिछाने र उपेन्द्र यादवलाई सरकारमा भित्राउने प्रधानमन्त्री प्रचण्डको रणनीति। दर्शक महानुभावहरु नमस्कार, स्मार्ट खबरको न्यूज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2080 साल वैशाख 19 गते, ईस्वी सम्वत 2023 मे 2 तारिक, सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। पल पलको न्यूज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू सुरु गरौं। वर्षमान पुनको प्रसंगबाट। सरकार अनुसन्धान तथा विकास, नवप्रवर्तन र आविष्कारका लागि विकास बजेटको 1% रकम छुट्याउन सहमत भएको छ। शुक्रबारदेखि माइतीघर मण्डलामा धरनामा बसेका राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन र सरकारबीच सोमबार 7 बुँदे सहमति भएको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र आविष्कार केन्द्रका अध्यक्ष पुनले सोमबार सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सहमति अनुसार अनुसन्धान तथा विकास, नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्न सरकारले कोष स्थापना गर्नेछ। कोषको व्यवस्थापन तथा सञ्चालनका लागि सरकारले 60 दिनभित्र विधेयकको मस्यौदा तयार पार्नेछ भने संघीय संसदको आउँदो अधिवेशनबाट विधेयक पास गर्नेछ। साथै आगामी आर्थिक वर्ष पुँजीगत विकास बजेटको 1% रकम कोषमा जम्मा गर्ने पनि सहमतिमा उल्लेख गरिएको छ। विशेष गरी सरकार र महावीर पुनबीच 7 बुँदे सहमति भएको छ भने माइतीघरको आन्दोलन पनि स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू विरुद्ध झुट्टा कागजात पेश गरेर राहदानी लिएको विषयमा अदालतमा मुद्दा नलाग्ने बताएका छन्। महान्यायाधीश वक्ताले संविधानले दिएको अधिकार प्रयोग गरेर मुद्दा नचल्ने निर्णय गरिसकेको भन्दै उनले त्यस विरुद्ध न्यायिक परीक्षण हुन नसक्ने बताएका हुन्। झुट्टा विवरण पेश गरेर रविले राहदानी लिएको भन्दै सिन्धुलीका युवराज पौडेल सफलले महान्यायाधीश वक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका थिए। उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरि फुयालको इजलासले विपक्षीसँग लिखित जवाफ माग गरेको थियो। उक्त आदेशमा रवि लामिछानेले आफ्नो वारिस अधिवक्ता मोहम्मद अफ्ताब आलम मार्फत लिखित जवाब पेश गरेका हुन्। रवि लामिछानेले संविधानको धारा 158 को 2 ले महान्यायाधीश वक्तालाई नेपाल सरकारको तर्फबाट मुद्दा चलाउने वा नचलाउने भन्ने अन्तिम निर्णय गर्ने अधिकार दिएको भन्दै महान्यायाधीश वक्ताको यो निर्णय अन्तिम हुने दावी गरेका छन्। त्यस्तै महान्यायाधीश वक्ताले संविधान बमोजिम पाएको अधिकार विरुद्ध सर्वोच्च अदालतको अवधारणा अधिकार क्षेत्र आकर्षित नहुने पनि लामिछानेले लिखित जवाबमा उल्लेख गरेका छन्।
नेपाली कांग्रेसका नेताहरूले चुनाव अघिको गठबन्धनका कारण पार्टी कमजोर भएको धारणा राखेका छन्। चुनाव अघिको गठबन्धनबाट 4 मङ्सिरको चुनावमा गत 10 वैशाखको उपनिर्वाचनमा आशा गरे अनुसारको नतिजा नआएको नेताहरूले बताएका छन्। 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवसमा काठमाडौँमा आयोजित कार्यक्रममा कांग्रेस महामन्त्री गगन थापाले अबदेखि चुनाव अघि गठबन्धन गर्न नहुने धारणा समेत राखेका छन्। कांग्रेसले नीति अधिवेशनबाट के कुरा गर्छ भन्नै पर्छ भने आफ्नो मतदातालाई अरू दलको चुनाव चिन्हमा मत हाल्न लगाउँदैनौ। थापाले भने नेपाली कांग्रेसले 20 वर्षसम्म हार्छ, कुनै पनि दलसँग कहिले पनि चुनाव अघि गठबन्धन गर्दैनौ भन्दै उनले बताएका छन्। कांग्रेस बाहेक सबै दल एक ठाउँमा उभिए पनि कांग्रेस चुनाव अघिको गठबन्धनको विपक्षमा उभिनुपर्ने उनको भनाइ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरेका हरेक सकारात्मक काममा प्रहार भइरहेको बताएका छन्। बहिर्गमित लडाकुलाई 2 लाख रुपियाँ दिने निर्णयमा पनि स्याल हुइयाँ मच्चाउन खोजिएको भन्दै यसलाई छुट दिन पनि नसकिने बताएका छन्। माओवादी सम्बन्ध अखिल क्रान्तिकारी नेपाल ट्रेड युनियनको महासंघको महाधिवेशनको उद्घाटन गर्दै प्रचण्डले परिवर्तनका उपलब्धिलाई नकारात्मक रूपमा प्रचार गर्ने काम भइरहेको टिप्पणी गरेका छन्। शहीदहरूलाई शहीदका रूपमा सम्मान गरिनुपर्छ भन्दा प्रहार भएको र अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने निर्णयमा पनि स्याल हुइयाँ मच्चाउन खोजिएको भन्दै उनले भनेका छन्, मैले आफ्नै आविष्कारबाट निर्णय गरेको होइन। अर्कै सरकारले निर्णय गरेको एउटा परिस्थितिमा सर्वोच्च अदालतले बहिर्गमित लडाकुलाई 2 लाख रुपियाँ दिनु भनेपछि त्यही फैसला कार्यान्वयन गर्न खोज्दा स्याल हुइयाँ मच्चाउन खोजिएको छ भन्दै उहाँले बताउनुभयो। नकारात्मक वातावरण बनाएर सम्पूर्ण त्यागलाई अपमानित गर्ने र उल्ट्याउने षड्यन्त्र अझ अगाडि जान सक्ने उहाँले बताउनु भएको छ। आफ्नो कतै कमजोरी भए आत्मसमीक्षा गरेर करेक्सन गर्नुपर्ने भए पनि जनयुद्ध र जनआन्दोलन मार्फत प्राप्त राजनीतिक उपलब्धिमाथि नै प्रहार स्वीकार्य नहुने प्रचण्डले बताएर साथमा हामी सडकमा गर्ज्यौं भने स्यालहरू लखेटिन्छन् भन्दै उहाँले बताउनु भएको छ। हामी सडकमा गर्ज्यौं भने मात्र पनि स्यालहरू लखेटिन सक्छन् भन्दै उनले जवाफ दिएका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भारतमा गरेको उपचार खर्च आफै बेहोर्ने घोषणा गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई सुझाव दिएका छन्। आज एक कार्यक्रममा उनले गणतन्त्रमा राज्यका उच्च पदस्थ व्यक्तिहरूले राज्य कोषबाट उपचार गर्ने, आम नागरिकले भने आफै उपचार गर्नुपर्ने विभेद हुन नहुने धारणा राखेका हुन्। राष्ट्रपति बिरामी हुँदै गर्दा पनि उपचारको खर्च राष्ट्रपतिले आफ्नो खल्तीबाट बेहोर्नुपर्छ। म बेहोर्छु भनेर हाम्रो राष्ट्रपति बाहिर आइदिनुस् त त्यसले राष्ट्रपतिको सम्मान कहाँ पुर्याउँछ, त्यसले राष्ट्रपतिको विश्वास कहाँ पुर्याउँछ भन्दै थापाले भने छातीमा समस्या देखिएपछि उपचारका लागि भारत गएका राष्ट्रपति पौडेल आइतबार स्वदेश फर्किसकेका छन्। थापाले राज्यका उच्च पदस्थ व्यक्तिको उपचारका लागि राज्य कोष खर्च गरिने तर नागरिकले उपचार खर्च तिर्न नसकेर आत्महत्या गर्नुपर्ने अवस्था आउन नहुने बताएका हुन्। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी निलम्बनमा पर्ने भएका छन्। प्रहरी प्रधान कार्यालयले सांसद कोइरी फरार रहेको भनी दोस्रो पटक संघीय संसद सचिवालयलाई पत्र लेखेको छ। संसद सचिवालयका प्रवक्ता इक्राम गिरीले दोस्रो पटक प्रहरी प्रधान कार्यालयको पत्र आएको पुष्टि गरेका छन्। यसअघि प्रहरी प्रधान कार्यालयले गत पुस 7 गते कोइरी फरार रहेको भनी सांसद सचिवालयका महासचिवलाई सम्बोधन गरेर पत्र पठाएको थियो। उक्त पत्र प्रतिनिधि सभा नियमावली 2079 बन्नुभन्दा अगाडि आएकाले नयाँ नियमावली अनुसार स्वीकार गर्न नसकिने संसद सचिवालय र सभामुख देवराज घिमिरेको भनाई सार्वजनिक भएपछि प्रहरी प्रधान कार्यालयले कोइरी फरार रहेको जानकारी सहितको पत्र संसद सचिवालयमा पठाएको हो। सांसदहरूले ध्यानाकर्षण गर्दा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 बनेपछि कुनै पनि सांसद फरार रहेको जानकारी औपचारिक रूपमा कुनै पनि निकायले नगराएको बताएका थिए। यद्यपि सांसद कोइरीलाई पक्राउ गर्न सहयोग माग्दै प्रहरीले संसदलाई पत्र लेखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको नेतामा रवि लामिछाने चुनिएका छन्। सोमबार बसेको संसदीय दलको बैठकले पार्टी सभापति समेत रहेका रवि लामिछानेलाई दलको नेता चयन गरेको हो। त्यसअघि बसेको केन्द्रीय समिति बैठकले रवि लामिछानेलाई दलको नेता बनाउन प्रस्ताव गरेको थियो। त्यसअनुसार नै सर्वसम्मत रूपमा रवि लामिछानेलाई दलको नेता चयन गरिएको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभएको छ। मङ्सिर 2074 को चुनावमा 20 सिट जितेको रासपामा लामिछाने नै संसदीय दलको नेता चुनिएका थिए तर नागरिकता विवादमा सर्वोच्च अदालतले सांसद पद खारेज गरेपछि डीपी अर्याल दलको नेता भएका थिए। 10 वैशाखको उपचुनावमा लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएपछि अर्यालले संसदीय दलको नेताबाट राजीनामा दिएका थिए। विशेष गरी रासपा संसदीय दलको नेतामा रवि लामिछाने चयन भएका छन्।
एसिसी प्रिमियर कप क्रिकेट अन्तर्गत नेपाल र युएई बीच आज हुने खेल हेर्न दर्शकले नयाँ टिकट किन्न नपर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाल र युएई बीचको आज हुने बाँकी खेल निशुल्क हेर्न दिने जनाएको छ। हिजो टिकट काटेका समर्थकहरूलाई पहिलो प्राथमिकता दिन्छौं, क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले हामीसँग भने। ठाउँ बाँकी रह्यो भने अरू समर्थकले पनि निशुल्क हेर्न पाउनुहुन्छ। नेपाल विरुद्ध आज युएईले 27.3 ओभरमा 9 विकेट गुमाएर 106 रन बनाएको स्थितिबाट अघि खेल्ने थाल्ने जनाइएको छ भने हिजो उक्त स्थितिमा पानी परेपछि खेल रोकिएको थियो। विशेष गरी नेपाल र युएई बीचको खेल हेर्न आज टिकट नचाहिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कि त सरकारमा जाने कि त प्रतिपक्षमा बस्ने, अहिले जसरी केवल समर्थन मात्रै दिएको अवस्थामा नबस्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय समितिको सोमबार बसेको बैठकले अहिलेको अन्यल हटाउने निर्णय गरेको हो। हामी कि त सरकारमा जाने कि त प्रतिपक्षमा बस्ने, तर अहिले जसरी समर्थन मात्रै दिएर चाहिँ नबस्ने भन्ने टुङ्गोमा पुग्यौं भन्दै रासपाका महामन्त्री मुकुल ढकालले हामीसँग भने। आज व्यापक छलफल भयो, अधिकांश साथीहरूको यस्तै राय छ। यसअघि पार्टी सभापति रवि लामिछाने र नेता सोडिम वाग्लेले सरकारलाई समर्थन दिएर बस्नुको अर्थ नहुने टिप्पणी गरे पनि पार्टीले औपचारिक पोजिसन भने लिएको थिएन। आजको बैठकमा लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आइतबार बालटारमा भएको छलफल बारेमा ब्रिफिङ समेत गरेका थिए। महामन्त्री ढकालले बताए अनुसार केन्द्रीय सदस्यहरूलाई कुनै पनि एउटा पक्षमा बोल्न भन्दा पनि सरकारमा जानु र प्रतिपक्षका अथवा प्रतिपक्षमा बस्नुका फाइदा बेफाइदा दुवैतर्फ केलाउन आग्रह गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार 5 वर्ष चल्ने दावी गर्दै रवि लामिछानेलाई सरकारमा सहभागी हुन आह्वान गरेका छन्। चितवनमा पत्रकारसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले जुनसुकै भ्रष्टाचारका फाइल खोल्न आफू तयार रहेको बताउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारमा आउन भनेका हुन्। रवि लामिछानेलाई जवाब दिँदै प्रचण्डले भने, सरकारमा आउनुस्, भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्नु पर्यो, म खोल्न तयार छु। यसअघि रासपाका सभापति रवि लामिछानेले सरकारले भ्रष्टाचारका फाइल खोल्न तयार नभएकाले समर्थन समेत फिर्ता लिने बताएका थिए। प्रचण्डले रासपा सरकारमा आए भ्रष्टाचार बाहेकका अन्य विषयहरू पनि नीति तथा कार्यक्रममा सामेल गराउन सकिने बताएका छन्। रासपाले सरकारलाई दिएको समर्थन फिर्ता नलिने समेत प्रचण्डको दावी छ। समर्थन फिर्ता लिने स्थिति म देख्दिन, सरकारमा सहभागी हुने विषयमा छलफल भइराखेको छ भन्दै उहाँले बताउनुभयो। अहिले सरकार परिवर्तन हुने विषय पनि भ्रम मात्रै भएको प्रचण्डले बताएका छन्। सुडानमा अलपत्र नेपाली नागरिकको सुरक्षित रूपमा उद्धार प्रयास भइरहेको नेपाल स्थित परराष्ट्र मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्र संघीय शान्ति मिसनमा कार्यरत नेपाली अधिकारी बाहेक हालसम्म अन्य 30 जना नेपाली नागरिकहरू नेपाली दूतावास कायरोसँग सम्पर्कमा रहेको भन्दै मन्त्रालयले सबै नेपालीहरूलाई नेपाल फिर्ता गर्न सहजीकरण भइरहेको जनाएको छ। मन्त्रालयका अनुसार सुडानमा रहेका नेपाली नागरिकहरूसँग निरन्तर सम्पर्कमा रही कायरो स्थित नेपाली राजदूतावासले विवरण अद्यावधिक तथा उद्धार कार्य जारी राखेको छ। कायरो स्थित नेपाली राजदूतावासको अनुरोध बमोजिम पोर्ट सुडानमा पुगेका 19 जना नेपालीहरू साउदी अरेबिया सरकारको सहयोगमा पानी जहाजबाट जेद्दा शहरमा सुरक्षित तवरले सकुशल पुगेका छन्। यसअघि नै 1 जना नेपाली सकुशल जेद्दा पुगेका थिए। जेद्दा पुगेका सबै नेपालीहरूको नेपाल फिर्तीका लागि सहजीकरण भइरहेको मन्त्रालयले आज जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली राजदूतावास कायरोसँग सुडानमा सम्पर्कमा रहेका बाँकी 11 जना नेपाली मध्ये 5 जना पोर्ट सुडानतर्फ प्रस्थान गरिसकेका छन्। 1 जना खार्तुमबाट पोर्ट सुडान पुर्याउने प्रयास भइरहेको छ। विशेष गरी सुडानमा 30 नेपाली सम्पर्कमा आएका छन् भने नेपाल फर्काउने तयारी गरिएको छ। सशस्त्र प्रहरी बलका युनिटहरूमा पाहुनाको स्वागतका लागि खादा र फूलको खरिदलाई निषेध गरिएको छ। सरकारको अनावश्यक खर्च नगर्ने नीति अनुसार आगन्तुकको स्वागतका लागि खादा र फूल खरिद नगर्ने नीति अख्तियार गरिएको सशस्त्र प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी राजेन्द्र खड्काले बताउनुभयो। आज सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोकमा आयोजित पत्रकार सम्मेलनमा खड्काले भने, देशैभरका युनिटमा सोही अनुसार खादा र फूल खरिद नगर्न परिपत्र गरेका हौं। उनका अनुसार फूल दिनै परे स्थानीय स्तरमा उपलब्ध दिन निर्देशन दिइएको छ। सशस्त्र प्रहरी बलले सादा पोसाकमा सशस्त्र प्रहरी कर्मचारी परिचालन नगर्ने नीति समेत अख्तियार गरेको छ। विशेष गरी सशस्त्र प्रहरीमा पाहुना सत्कारमा फूल र खादा खरिद गर्न निषेध गरिएको छ।
भारत सरकारले चिनी निर्यातमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। उत्पादनमा कमी आएको कारण निर्यात प्रतिबन्ध लगाउने तयारी गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आगामी वर्ष लोकसभाको निर्वाचन हुनु अघि आउन सक्ने मूल्य वृद्धिको दबाव कम गर्न भारतीय सरकारले चिनी निर्यातमा प्रतिबन्ध लगाउने तयारी गरेको हो। भारतमा अहिले घरेलु उपयोग मात्र धान्ने गरी करिब 2 करोड 75 लाख टन चिनी छ। तर यो वर्ष हुने प्रदेश सरकारको चुनाव र आगामी वर्ष हुने लोकसभाको निर्वाचनलाई हेरेर यस्तो निर्णय गर्न लागेको त्यहाँका सञ्चार माध्यमले उल्लेख गरेका छन्। भारतीय सरकारको यो नीतिले नेपाली उद्योगमा प्रत्यक्ष असर पर्ने देखिन्छ। चकलेट, आइसक्रिम, जुस, चिसो पेय पदार्थ, बेकरी आइटम, बिस्कुट लगायतका उद्योगमा चिनी प्रयोग हुन्छ। हाल नेपालमा औद्योगिक र उपयोग प्रयोजनका लागि वार्षिक करिब 2,50,000 मेट्रिक टन 25 करोड किलो चिनी खपत भइरहेको छ। यद्यपि त्यो आयात बन्द भयो भने यी सबै उद्योग धन्दाहरूमा समस्या पर्न सक्ने देखिएको छ। मिटर ब्याज पीडितले आफ्नो 6 बुँदे माग सम्बोधन नभएसम्म गाउँ नफर्किने बताएका छन्। उनीहरू चैत 19 गतेदेखि रत्न पार्क शान्ति बाटिकामा बसेर आन्दोलन गरिरहेका छन्। उनीहरूले सोमबार पनि शान्ति बाटिका वरिपरि शान्तिपूर्ण आन्दोलन गरेका थिए। आफ्नो माग पूरा नभएसम्म पीडित काठमाडौँबाट अथवा काठमाडौँमा आन्दोलन गरिरहने मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाले बताउनुभयो। उनीहरूले मिटर ब्याजी पीडितका उजुरी खारेज हुनुपर्ने, ऋण भन्दा धेरै तिरेको पैसा फिर्ता पाउनुपर्ने, दृष्टिबन्धक राखेको कागज फिर्ता पाउनुपर्ने र मिटर ब्याजी साहुका कारण आत्महत्या गरेका व्यक्तिहरूको छानबिन गर्नुपर्ने माग राखेका छन्। यी कुराहरूमा सरकारले ध्यान नदिई तथ्याङ्क सङ्कलन गर्न मात्र लागेको अध्यक्ष कुशवाहाले जानकारी दिनुभयो। सरकारसँग पटक पटक वार्ता भए पनि माग अनुसार कार्यविधि नबनेको अध्यक्ष कुशवाहाले बताउनु भएको छ। मिटर ब्याजी पीडितका तथ्याङ्क सङ्कलन गर्न आयोग गठन गरिएको हो। समस्या सहितको तथ्याङ्क पहिला नै सार्वजनिक भइसकेको छ भन्दै उहाँले बताउनुभयो। 6 बुँदे माग सम्बोधन नभएसम्म मिटर ब्याज पीडित गाउँ नफर्किने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताले पाएका उपलब्धिका विरुद्ध चौतर्फी ढङ्गबाट अनेक तत्त्वहरू सल्बलाउन थालेको बताएका छन्। जी फ्रन्टले काठमाडौँको भृकुटी मण्डपमा गरेको कार्यक्रममा बोल्दै ओलीले अनेक प्रकारका तत्त्वहरू सल्बलाउन थालेको बताए। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै ओलीले अनुकूल समय हेरेर बसेको समेत आरोप लगाएका छन्। कोही दुलाबाट फुत्त निस्केलान् कि जस्तो गरेर मुसोले यसो बिरालो छ कि छैन भनेर दुलोबाट हेर्छ नि, अनुकूल परिस्थिति आयो कि आएन भनेर यसो हेर्न थालेका छन् भन्दै उनले भने नेपाली जनता सजग हुनुपर्दछ भन्दै उहाँले बताउनु भएको छ। न्युरोड, ठमेल र बसन्तपुर क्षेत्रमा माग्नका लागि बालबालिका तथा वृद्ध वृद्धालाई ल्याएर छोड्ने समूहको खोजी थालिएको छ। पर्यटक आउने सिजनमा ती क्षेत्रका सडकहरूमा माग्नेहरूको संख्या वात्तै बढेपछि सरकारवालाहरूसँग बालबालिका तथा वृद्ध वृद्धालाई सडकमा ल्याएर माग्न लगाउन समूहको खोजीमा लागेका छन्। 2-3 महिना यता ठमेल क्षेत्रमा माग्न बसेको संख्या वात्तै बढेको ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्माले बताउनुभयो। अहिले धेरै पर्यटक आउने सिजन हो, पर्यटक बढेसँगै माग्ने बालबालिका बढे। शर्माले भने उनीहरू आफै यहाँ आएका होइनन्, कसरी ल्याएर छोडिदिने गरेका छन्। अहिले ठमेल क्षेत्रमा दैनिक 40-50 जना बालबालिका मागिरहेको अवस्थामा भेटिन्छन्। तीमध्ये 10-15 जना शारीरिक अपाङ्गता भएका छन्। उनीहरूलाई ठमेलका विभिन्न ठाउँमा ल्याएर छोडिदिने र साझा लिएर जाने गरेको अध्यक्ष शर्मा बताउँछन्। ल्याउने र छोड्ने गरेको व्यवसायले नै देखेपछि परिषदले खोजी कार्य सुरु गरेको थियो, तर ती मान्छे भेट्न सकेका छैनौँ भन्दै उनले भनेका छन्। ठमेल आसपासमा माग्ने धेरै भारतीय नागरिक छन्, नेपाली 1-2 जना मात्र छन् भन्दै बताइएको छ। रवि लामिछाने र उपेन्द्र यादवलाई सरकारमा भित्राउने प्रचण्डले रणनीति अपनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 8औं पटक पनि मन्त्रीमण्डललाई पूर्णता दिन सकेको छैन। अन्तिम पटक चैत 17 गते 8औं पटक मन्त्रीमण्डल विस्तार भए पनि पूर्णता पाउन सकेको छैन। गत पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले 4 महिनासम्म पनि सरकारलाई पूर्णता दिन नसकेका हुन्। हाल 19 सदस्यीय मन्त्रीमण्डलमा अझै 4 मन्त्रालय रिक्त रहेका छन्। वैशाख 10 गतेको उपनिर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई सरकारमा ल्याउन मन्त्रीमण्डल विस्तारमा ढिलाइ गरिएको माओवादी केन्द्रका सांसद एवं पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले जानकारी दिनुभएको छ। उपनिर्वाचन अगाडि कांग्रेसका कारण ढिलाइ भए पनि यसपटक परिस्थिति बदलिएको उनको भनाइ रहेको छ। फागुन अन्तिम सातापछि राष्ट्रिय सूचना प्रविधि केन्द्र एनआईटीसीमा राखिएका विभिन्न सरकारी सर्भरहरू एकाएक समस्या देखियो। सुरुमा सामान्य प्राविधिक समस्या भनेको एनआईटीसीले पछि सरकारी डाटाहरू नै उडेको सूचना दियो। यो घटनापछि विभिन्न निकायका सरकारी डाटा ठूलो मात्रामा गायब भए। प्राविधिक कारणले सूचनाहरू हराएको बताएको केन्द्रले अहिलेसम्म कतिवटा सरकारी निकायका कति विवरण हराएका छन् भन्ने पत्तो पाउन सकेको छैन। सूचना प्रविधिको क्षेत्रमा काम गर्न सरकारले स्थापना गरेको एनआईटीसीको जिम्मेवारीको फेहरिस्त लामो छ।
सरकारी डाटा भण्डारण, व्यवस्थापन, प्रशोधन तथा सुरक्षण, साझा कम्युनिस्ट नेताहरू, परामर्श सेवा, सरकारी डोमेन दर्ता, इमेल सर्भर र सरकारी नेटवर्कको व्यवस्थापनको काम उसले गर्ने गर्दछ। विशेष गरी सरकारी डाटा रिकभरमा समस्या भएको छ। कसका डाटा कति हराए भन्ने थाहा छैन भन्दै बताइएको छ। आगामी जेठ 1 गतेदेखि अस्पतालको बहिरङ्ग ओपीडी शुल्क वृद्धि हुने भएको छ। नेपाल चिकित्सक संघ र एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन नेपाल अफिनको बैठकले डाक्टरहरूको परामर्श शुल्क बढाउने निर्णय गरेको हो। चिकित्सक संघ र अफिनले एक विज्ञप्ति जारी गर्दै चिकित्सकहरूको अनुभव र योग्यताका आधारमा 420 देखि 940 सम्म शुल्क लिन पाउने निर्णय भएको जनाएको छ। 18 चैत 2079 मा बसेको नेपाल चिकित्सक संघ र अफिनको संयुक्त बैठकबाट नेपाल राष्ट्र बैंकको मुद्रास्फीति दर तथा शुल्क निर्धारण समितिको सिफारिसलाई आधार मानी नयाँ परामर्श शुल्क सार्वजनिक गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। परामर्श शुल्क कार्यान्वयन गर्न चिकित्सक स्वास्थ्य संस्था तथा अस्पताललाई आग्रह समेत गरेका छन्। विज्ञप्तिमा उल्लेख भए अनुसार एमबीबीएस र बीडीएस चिकित्सकहरू 5 वर्ष अनुभव भएकाले 420 र 5 वर्षभन्दा बढी अनुभव भएकाहरूले 515 रुपियाँ परामर्श शुल्क लिन पाउने बताइएको छ। यस्तै डिप्लोमा चिकित्सकहरू 5 वर्ष अनुभव भएकाले 590 र त्यसभन्दा बढी अनुभव भएकाहरूले 670 शुल्क लिन पाउनेछन्। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कांग्रेस एमाले मिलेर सरकार बनाउने सम्भावना नरहेको बताएका छन्। उनले अहिलेकै गठबन्धन 5 वर्षसम्म जाने बताएका छन्। सुनसरी इनेरुवा नगरपालिका 4 को हनुमान चोकदेखि सीमावर्ती देवानगञ्ज गाउँपालिकासम्म जोड्ने सडकको शिलान्यास गर्दै उनले एमाले र कांग्रेस मिल्ने सम्भावना नरहेको बताएका हुन्। उनले नेपालमा अस्थिरता मच्चाउने शक्ति सक्रिय रहेको दाबी गरे। वर्तमान सरकार ढल्छ भन्ने हल्ला चलाइएको छ। म तपाईहरुलाई ढुक्कका साथ भन्छु, आउने 5 वर्ष गठबन्धनको सरकार टिक्छ भन्दै उनले भने। एमाले 5 वर्ष प्रतिपक्ष हुन्छ भन्दै उनले बताएका हुन्। 7 वैशाखमा हत्या भएकी काठमाडौँको पन सरस्वती नगरकी निरा पाण्डे आचार्यको सोमबार अन्त्येष्टि गरिएको छ। प्रहरीले आइतबार हत्यामा संलग्नको आरोपमा झापाबाट विनोद विकलाई पक्राउ गरेको थियो। त्यसको भोलिपल्ट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निराको घर पक्षका आफन्तसँग छलफल गरेर सब जिम्मा लगाएको हो। तर माइती पक्षले भने प्रहरीको अनुसन्धानमा चित्त नबुझेको भन्दै अन्त्येष्टिमा सहमति जनाएको छैन। निराको सोमबार साँझ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको आफन्तका प्रकाश श्रेष्ठले जानकारी दिनुभएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धुनीबेसी नगरपालिका र थाक्रे गाउँपालिका जोड्ने गणेश खोला पुल नजिकै भाँसिएपछि पृथ्वी राजमार्ग अवरुद्ध बनेको छ। सडकको बीच भागमा ठूलो भाङ परेको र धुनीबेसी नगरपालिका 6 धार्केतर्फ गणेश खोला पुल नजिकै सडक भाँसिएपछि राजमार्गमा सवारी पूर्ण रूपमा ठप्प भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक गौतम मिश्रले बताउनु भएको छ। अहिले दुवैतर्फ सवारी बन्द छ। उनले भने नगरपालिका र गाउँपालिका सहित सडक सञ्चालन गर्न र वैकल्पिक बाटो खोज्न लागिरहेका छौं। भाँसिएको ठाउँ नआइसकेका सवारीहरू चितवन र नुवाकोट भएर जान सक्ने र गणेश पुल नजिकै आइसकेका साना सवारीलाई वैकल्पिक बाटोबाट पास गराउने प्रयास भइरहेको उनले बताएका छन्। विशेष गरी सडक भाँसिएपछि पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 19 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 375 जनाको पीसीआर परीक्षण गर्दा 19 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 283 पुगेको छ भने संस्थागत आइसोलेसनमा 32, आइसियुमा 11 र भेन्टिलेटरमा 1 जना उपचाररत रहेका छन्। मन्त्रालयले कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन सबैमा आग्रह समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारमा सहभागिता बारेमा शुक्रबार मात्र निर्णय लिने भएको छ। उपचुनावपछि सोमबार पहिलो पटक बसेको बैठकमा पहिलो राजनीतिक परिस्थिति र सरकारमा सहभागिता बारेमा छलफल भएको थियो। केन्द्रीय सदस्यहरूले सरकारमा जाने नजाने बारेमा आफ्नो धारणा राखेका थिए। एक केन्द्रीय सदस्यका अनुसार अधिकांशले सरकारमा गएर काम गर्न सक्ने वातावरण नभएसम्म जान नहुने बताएका एक नेताले बताए भने तर पार्टीको एजेन्डा सरकारको नीति तथा कार्यक्रममा समावेश हुन्छ भने जान पनि सकिने उनीहरूको जोड थियो। सोमबार नै संसदीय दलको बैठक भएकाले कुनै निर्णय भएन। एक केन्द्रीय सदस्य भन्छन् थप छलफल गरेर शुक्रबार निर्णय लिने कुराकानी भएको छ। आज केही निर्णय भएन भन्दै उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतमा भएका भ्रष्टाचारका घटनाहरूको छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्ने सरकारको तयारी रहेको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले भ्रष्टाचारको छानबिनका लागि छिट्टै आयोग गठन गरिने समेत बताएका छन्। हामीले पार्टीको घोषणापत्रमा नै प्रतिबद्धता व्यक्त गरेका छौं कि 2046 सालपछि भएका सबै भ्रष्टाचारको छानबिन गरिनेछ। हामी आयोग बनाउने तयारीमा छौं। उनले भने मैले वर्तमान सरकारका 3 प्राथमिकता भनेको छु। सामाजिक न्याय, सुशासन र समृद्धि। सुशासनको लक्ष्य हासिल गर्न
गर्न आयोग बनाएर काम गर्छौं। सबैभन्दा ठूला भ्रष्टाचारीहरू नै भ्रष्टाचारको छानबिन हुनु पर्यो भन्दै तमासा गरेको देख्दा अनौठो लाग्ने गरेको उनले बताएका छन् र तिमीहरू जनतालाई भ्रम पार्न यसरी प्रस्तुत भइरहेका छौ, हामी तिमीहरूको जस्तो भ्रममा पर्न जरुरी छैन भन्दै उनले बताएका छन् र साथमा भ्रष्टाचारको छानबिन गरिन्छ र मुलुकमा सुशासनको नयाँ वातावरण बनाइन्छ भन्दै उहाँले बताउनु भएको हो। पाम फुड्स एन्ड बेभरेज टेक्नोलोजी प्रणालीले नेपाल बैंकलाई सामा र ब्याज गरी करिब 2 करोड 15 लाख रुपियाँ तिर्न बाँकी रहेको पाइएको छ। देवकुमारी लिम्बू र रुद्र प्रसाद गिरीको नाममा रहेको उक्त कम्पनीले जग्गा धितो राखेर 2063 जेठ 2 र चैतमा गरेर 1.5 करोड रुपियाँ नेपाल बैंकबाट कर्जा लिएको थियो। बैंकबाट कर्जा लिँदा एमाले उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमुवाङको नाममा रहेको जग्गा धितो राखिएको थियो। लिम्बू नेमुवाङको बुहारी हुन्। नेमुवाङको नाममा इलाम नगरपालिका 2 कमा रहेको 246 किता नम्बरको 6 रोपनी 15 आना जग्गा धितो राखेर लिएको कर्जा 7 वर्ष बितिसक्दा पनि चुक्ता नगरेपछि बैंकले ताकेता गरिरहेको छ। विशेष गरी नेमुवाङको जग्गा धितो राखेर लिएको कर्जामा सामा र ब्याज गरी 2.25 करोड तिर्न बाँकी रहेको छ भन्दै बताइएको छ। नेपाली कांग्रेसमा रूपान्तरणको बस चर्किँदै जाँदा संस्थापनित समूहको नेतृत्व गरिरहेका नेता डाक्टर शेखर कोइरालाले देशव्यापी अभियान सुरु गरेका छन्। कांग्रेसलाई जनतासँग जोड्ने लक्ष्यका साथ उनले गृहनगर विराटनगरमा देशव्यापी अभियान सुरु गरेका हुन्। अभियान अन्तर्गत नेता कोइरालाले जिल्ला निर्वाचन क्षेत्र र गाउँ गाउँ पुगेर जनताका कुरा सुन्ने र पार्टीका नेता कार्यकर्तासँग संवाद गर्ने बताइएको छ। उनका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जनतासँग कांग्रेस जोड्ने मूल लक्ष्यका साथ देशव्यापी अभियान विराटनगरबाट सुरु गरिएको बताएर खाका बनाएरै अभियानको सुरुवात भने नगरिएको उनको भनाइ रहेको छ। 11 वैशाखको राति दुबईका लागि काठमाडौँबाट उडेको फ्लाइ दुबईको विमानमा आएको समस्यालाई लिएर नेपाल र दुबईको जनरल नागरिक उड्डयन प्राधिकरण बीच जुहारी चलेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले फ्लाइ दुबईका नेपाल प्रतिनिधिमाथि विमानस्थल प्रवेशमै रोक लगाएको छ भने दुबई नागरिक उड्डयन प्राधिकरणले नेपालमाथि नै प्रश्न गरेर पत्र पठाएको छ। उड्डयन अधिकारीहरूका अनुसार विमान प्रकरणमा अब उड्डयन राजनीति सुरु भएको छ। ठूलो कम्पनीको छवि जोडिएकाले गम्भीर घटनामा पर्याप्त अनुसन्धान नगरी नेपाललाई नै दोष दिएर थेपारेर आफूलाई उम्किन दुबईका सरकारी अधिकारी नै लागेको बुझाइ नेपाली पक्षको रहेको छ। त्यसकारण फ्लाइ दुबईको घटनामा उड्डयन राजनीति भएको समेत बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 36वटा विभागीय प्रमुख तोकेको छ। सोमबार बसेको रासपाको केन्द्रीय समिति बैठकले विभाग र विभागीय प्रमुख तोकेको हो। बैठकले अर्थनीति विभाग प्रमुखमा सोडिम वाग्लेलाई तोकेको छ भने यस्तै नीति तथा विचार विभाग प्रमुखको जिम्मेवारी मुकुल ढकाललाई दिएको छ भने कविन्द्र बुर्लाकोटी संगठन विभाग प्रमुखको जिम्मेवारी पाएका छन्। यस्तै शिशिर खनाललाई अन्तर्राष्ट्रिय विभाग प्रमुख, भ्रष्टाचार निवारण तथा सुशासन प्रबन्धन विभाग प्रमुख हरि ढकाल, शिक्षा विभाग प्रमुख सुमना श्रेष्ठ, स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख तोसीमा कार्की, कृषि विभाग र सहकारी विभाग प्रमुख अशोक चौधरी र सार्वजनिक लेखा समीक्षा विभाग प्रमुख मनिषा झालाई तोकिएको छ। निरन्तर टुटफुटको तनाव बेहोर्दै आएका पूर्व जातीय पहिचानवादी दलहरूभित्रको समस्या पुनः बल्झिएको छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका उपाध्यक्ष र महासचिव लगायतले अध्यक्ष कुमार लिङदेनलाई कारबाही गरेका छन्। असन्तुष्टहरूले नागरिक उड्डयन पार्टीसँग एकता गरेको उद्घोष गरेपछि मञ्चमा फाटो आएको हो। विशेष गरी लिङदेनलाई हटाएर संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले नागरिक उन्मुक्तिसँग एकता गरेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।